नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डिभिजुअल सिरिजमा डिसाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र डिसाइलको कन्सेप्ट हामीले योभन्दा अगाडिकै भिडियोमा दिइसकेका छौँ, र कन्सेप्ट डिसाइलको त्यो भिडियोमा हेर्नु होला तपाईँहरूले। र आज हामी डिसाइललाई क्यालकुलेसन इन्डिभिजुअल सिरिजमा कसरी गर्ने भन्ने बारेमा चर्चा गर्छौँ। र त्यसको लागि तपाईँहरूलाई दुईवटा स्टेप थाहा हुनुपर्छ। पहिलो स्टेपमा डेटालाई एरेन्ज गर्नुपर्ने हुन्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा। एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा भ्यालुहरूलाई राख्ने, अथवा र डिसेन्डिङ अर्डर भन्नाले घट्दो क्रममा भ्यालुहरूलाई राख्ने भन्ने बुझिन्छ। र त्यसै गरी डिसाइलको पोजिसनलाई तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ बाई युजिङ द फर्मुला डिजे इक्वस टु जे एन प्लस वान बाई टेन्थ आइटम। र जे भनेको वानदेखि नाइनसम्म जुन पनि राख्न सकिन्छ, हामीलाई क्वेसनले जुन सोध्छ त्यही अनुसार हामी भ्यालु राख्छौँ। र हामीसँग नौवटा डेसाइल हुन्छ, वानदेखि डी वानदेखि डी नाइनसम्म डेसाइललाई डीले डिनोट गर्छौँ हामी। र हामीलाई यहाँ एउटा क्वेसन दिएको छ इन्डिभिजुअल सिरिजको, र त्यसमा हामीलाई डी थ्री पत्ता लगाउ भनेको छ। डी थ्री भनेको थर्ड डेसाइल हामीले यसमा पत्ता लगाउनु पर्नेछ। र त्यसको लागि हामी सोल्युसनतिर जाउँ। सोल्युसन सुरुमा हाम्रो पहिलो स्टेपमा डाटालाई एरेन्ज गर्नुपर्नेछ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा। हामी यसलाई एरेन्ज गर्छौँ एसेन्डिङ अर्डरमा। फर्स्ट द डाटा आर एरेन्ज्ड इन एसेन्डिङ अर्डर अफ म्याग्निच्युड। भनेको डाटालाई बढ्दो क्रममा हामीले एरेन्ज गर्नुपर्नेछ। सबैभन्दा हाम्रो सानो अब्जर्भेसन यो दिएको डाटामा 3 छ, त्यसै गरी त्यसपछि 4 छ, त्यसपछि 5 छ, त्यसपछि 6 छ, त्यसपछि 8 छ, त्यसपछि 10 छ, त्यसपछि 15 छ, त्यसपछि 16 छ। र यसरी हामीले पहिलो स्टेपमा डाटालाई एरेन्ज गऱ्यौँ। अब हामी डेसाइल डी थ्रीको पोजिसन निकाल्नु, किनभने हामीलाई डी थ्री सोधेको छ। पोजिसन अफ डी थ्री, र डी थ्री को पोजिसनको लागि हामी भ्यालु अफ, अब जेको ठाउँमा हामीले 3 राख्यौँ यहाँ यसरी भने 3 एन प्लस 1 बाई टेन्थ आइटम यसरी हामी लेख्छौँ। र हामीलाई एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन 1, 2, 3, 4, 5, 6, 7, 8 आठवटा दिएको छ। र यो एनको भ्यालु 8 हामीले यो ठाउँमा राख्छौँ, यो भ्यालुमा राख्छौँ। यसले 3, 8 प्लस 1 बाई 10th आइटम दिन्छ। र यसको भ्यालु हामीले 2.7th आइटम पाउँछौँ। र अब तपाईँहरूले सम्झिनै पर्ने इन्डिभिजुअल सिरिजमा क्वार्टाइल अथवा डेसाइल जुन जे क्यालकुलेट गर्दा पनि सम्झिनै पर्ने स्टेप भनेको यो स्टेप हो, यो पछिको स्टेप हो। र यो स्टेप पछाडि यहाँ ठ्याक्क एक्ज्याक्ट डेसाइल क्यालकुलेट गर्नको लागि तपाईँहरूले यसलाई सेकेन्ड आइटम 2.7लाई सेकेन्ड आइटम प्लस 0.7 थर्ड आइटम माइनस सेकेन्ड आइटम, यो सबैभन्दा सम्झिनै पर्ने स्टेप हो। हामीले 2.7th आइटम निकाल्नको लागि सेकेन्ड आइटम प्लस 0.7 र थर्ड आइटम माइनस सेकेन्ड आइटम गर्छौँ। र हामीलाई सेकेन्ड आइटम एरेन्ज गरिसकेको पछिको सेकेन्ड आइटम भनेको हामीसँग 4 छ, 4 प्लस 0.7 हामीसँग छँदैछ। अब थर्ड आइटम भनेको हामीसँग एरेन्ज गरिसकेको थर्ड आइटम भनेको 5 छ, 5 माइनस र सेकेन्ड आइटम भनेको 4 छ, 4 गर्छौँ। र यसबाट हामीले 4.7 भ्यालु पाउँछौँ। र यो नै हाम्रो डी थ्री हो, हेन्स डी थ्री अथवा थर्ड डिसाइल भनेको 4.7। यसरी हामीले डिसाइल इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ। दुईवटा स्टेप तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। पहिला डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ,
एसेंडिंग अथवा डिसेंडिंग अर्डर में यसरी र डेसाइल को पोजिशन पत्ता लगाउन सक्नुहुन्छ यसरी यो फर्मुला को यूज गरेर र यो त्यसपछिको तपाईहरुलाई कन्फ्युजिङ लाग्ने स्टेप भनेको यो स्टेप हो यो स्टेप में एकदमै ध्यान दिनुपर्ने हुन्छ यो स्टेप बाट यो स्टेप लेख्न जान्नु भयो भने तपाईहरुले यो इन्डिभिजुअल सिरीज में डेसाइल लाई सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ र यो नै थियो इन्डिभिजुअल सिरीज में हामीले डेसाइल लाई क्याल्कुलेट गर्ने तरिका एकदमै सजिलो छ यो भिडियो हेरिसकेपछि तपाईहरुले यसलाई प्र्याक्टिस गर्नु होला दुई तीन पटक र यो स्टेप में विशेष ध्यान दिनु होला यो स्टेप ल्याउनको लागि तपाईहरुले एकदमै ध्यानपूर्वक गर्नुपर्ने हुन्छ र सबैमा कन्सेप्ट यही हो 2.7 आयो अब 3.7 आएको भए थर्ड आइटम प्लस 0.7 फोर्थ आइटम माइनस थर्ड आइटम र यसरी गर्ने हो र यहाँ यो स्टेपमा चाहिँ एकदमै ध्यान दिएर गर्नु होला यो भिडियोलाई हेरिसकेपछि तपाईले आफ्नो कपीमा एकदम ध्यान दिएर गर्नु होला र यसरी नै तपाईहरुले यसलाई क्याल्कुलेट गर्न सक्नुहुन्छ र तपाईहरुलाई यो भिडियोमा कुनै कन्फ्युजन छ भने तपाईहरुले हामीलाई सम्झिन सक्नुहुन्छ त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निंग नेपाल र यहाँ जोडिएर तपाईहरुले आफ्नो प्रब्लम हामीलाई शेयर गर्न सक्नुहुन्छ र यो भिडियो हेरिसकेपछि लाइक शेयर र सब्सक्राइब गर्न नभुल्नु होला।